नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। सरकारले बाढी पहिरो र डुबान पीडितलाई 5 लाखसम्म आर्थिक सहयोग गर्ने, घरबार विहीन भएकालाई तत्काल 50 लाख उपलब्ध गराइने। आगामी शुक्रबारसम्म देशका विभिन्न स्थानमा पानी पर्ने अनुमान, लगातारको वर्षाले धान बालीमा क्षति। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा नेता कार्यकर्तालाई निर्देशन, अन्य पार्टीसँग देशलाई अघि बढाउने कुनै दृष्टिकोण नभएको दावी। सिरियाको राजधानी दमास्कसमा बम विस्फोट, विस्फोटमा परि 13 सैनिकको मृत्यु। र महिला 2020 नेपाली महिला राष्ट्रिय क्रिकेट टोली बुधबारबाट अभ्यासमा, प्रशिक्षक जगत टमाटाद्वारा 24 खेलाडीलाई अभ्यास दिइँदै। अब पूरा समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले भक्तपुर स्थित नवदुर्गाको दर्शन गर्नुभएको छ। दशैंको अन्तिम दिन कोजागर पूर्णिमामा राष्ट्र प्रमुखहरूले पूजा अर्चना एवं दर्शन गरेर विजयादशमीलाई विदाई गरिने परम्परालाई निरन्तरता दिँदै राष्ट्रपति भण्डारीले भक्तपुरमा नवदुर्गाको दर्शन गर्नुभएको हो। राष्ट्र प्रमुखका रूपमा राष्ट्रपति भण्डारीले मंगलबार साँझ 4 बजे भक्तपुर पुगेर नवदुर्गाको पूजा एवं दर्शन गरी प्रसाद ग्रहण गर्नुभएको छ। उक्त अवसरमा नवदुर्गाका मूल पुजारीले राष्ट्रपतिलाई नवदुर्गा भवानीको टीका प्रसाद प्रदान गर्नुभएको थियो। त्यस्तै नवदुर्गा गणका नाइके विजेश बनमालाले राष्ट्रपतिलाई नवदुर्गाको फूलमाला, बिमिरो र पञ्चरङ्गी धागो दिनुभएको थियो। नवदुर्गाका मूल पुजारीले राष्ट्रपतिलाई नवदुर्गा भवानीको प्रसादको रूपमा फूलमाला, बिमिरो र पञ्चरङ्गी धागो दिने पुरानो चलन हो। नवदुर्गा गणको जात्राका लागि समस्या भएको बनमालाहरूले राष्ट्रपतिलाई जानकारी गराएका थिए। उनीहरूले अघिल्लो वर्ष राष्ट्रपतिको नै उपस्थितिमा भएको नवदुर्गा गणको जात्राको खर्च बापत पाउनुपर्ने सहयोग हालसम्म नपाएको पुजारी बालकृष्ण बनमालाले जानकारी गराउनु भएको थियो। नवदुर्गाको मुकुट सहितको मुकुण्डोको दर्शन र पूजा गर्दा राष्ट्र प्रमुखले प्रत्येक मुकुण्डोमा दक्षिणा चढाउने परम्परा छ। सरकारले बाढी पहिरोमा परि मृत्यु भएका परिवारलाई 2 लाख रुपैयाँ राहत उपलब्ध गराउने निर्णय गरेको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले आइतबार रातिदेखि देशभर परेको अविरल वर्षाका कारण आएको बाढी पहिरोमा परि निधन भएका परिवारलाई 2 लाख रुपैयाँ राहत दिने घोषणा गरेको हो। बैठकले विपदबाट घर बहाल, नष्ट भएका वा खाद्यान्न, बाली तथा जग्गा जमिन तथा व्यवसाय गुमाएका, गुजारा चलाउन समस्यामा परेका 5 जनासम्मको परिवारलाई प्रति व्यक्ति 15,000 रुपैयाँ र 5 जनाभन्दा माथि परिवार सदस्य भएको परिवारलाई 20,000 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको हो। त्यसै बैठकले विपदको घटना लगत्तै उद्धार र हेरविचार गर्ने, राहत उपलब्ध गराउने, उपचार गर्ने, सुरक्षा दिने, समाचार सम्प्रेषण गर्ने कार्यमा लाग्न सुरक्षा निकाय तथा प्रशासनिक संयन्त्र र जनप्रतिनिधिहरूलाई अनुरोध गरेको छ। विपदको घटनामा परि कुनै परिवारको मृत्यु भएमा रु 2 लाखको दरले, सोही परिवारमा अन्य व्यक्तिको समेत मृत्यु भएमा प्रति व्यक्ति थप रु 1 लाखको दरले एक द्वार नीतिबाट राहत उपलब्ध गराउने, बहाल आवास नष्ट भएका वा खाद्यान्न, बाली तथा जग्गा जमिन वा पसलको व्यवसाय समेत नोक्सानी भई तत्काल गुजाराका लागि खाद्यान्न समेत नभएका वा दुवै अवस्थामा पीडित परिवारलाई प्रति व्यक्ति 5 जनासम्म सदस्य भएको परिवार भए रु 15,000 र 5 जनाभन्दा बढी सदस्य भएको परिवार भए रु 20,000 को दरले तत्काल नगद सहायता उपलब्ध गराउने। प्रवक्ता कार्कीले बाढी पहिरोबाट भएको क्षतिको पूर्ण आकलन गरेर पहिला उद्धार, राहत र पुनर्स्थापनाको काममा लाग्ने बताउनुभयो। वहाँले सरकारले गरेका निर्णयहरूलाई तत्काल कार्यान्वयनमा ल्याउने प्रतिबद्धता समेत जनाउनुभयो। वहाँले सरकारले गरेको आफ्नो 100 दिनको कामबाट जनताको आशा र विश्वास जागेको बताउनुभयो। वहाँले मुलुकको समृद्धि र जनताको अभिलाषालाई पूरा गर्ने कुरामा सरकार दृढताका साथ अघि बढेको दावी समेत गर्नुभयो।
सरकारले बाढी पहिरो र डुबानमा परेकाको खोज तथा उद्धारमा निजी हेलिकप्टर पनि प्रयोग गर्ने तयारी गरेको छ। सरकारले नेपाली सेनाको हेलिकप्टरले मात्रै बाढी पहिरो र डुबानमा परेकाको खोज तथा उद्धार गरिरहेकोमा अपुग हुने देखिएपछि निजी कम्पनीका हेलिकप्टर पनि प्रयोग गर्ने तयारी गरेको हो। मुलुकभर नै निरन्तरको वर्षापछि आएको बाढी र पहिरो तथा भएको डुबानमा परेकाहरूको खोज तथा उद्धार कार्यका लागि निजी हेलिकप्टर पनि स्ट्यान्ड बाई राख्न लागि हो। निजी वायु सेवा कम्पनीको एसोसिएसनका कार्यकारी निर्देशक बर्माले विपदमा परेकाहरूको खोज तथा उद्धार गर्ने दायित्व आफूहरूको पनि भएको भन्दै सरकारले खोजेमा आफूहरू सेवा दिन तयार रहेको बताएका थिए। बैठकमा निजी वायु सेवा कम्पनीसँग 35 हेलिकप्टर भएको जानकारी दिएका थिए। त्यसपछि बैठकमा ती हेलिकप्टर कहाँ छन् भन्ने लोकेसन एसोसिएसनले गृह मन्त्रालयलाई उपलब्ध गराउने र गृहले आवश्यकता अनुसार खटाउने भएको छ। त्यसको समन्वय गृह मन्त्रालयको शान्ति सुरक्षा महाशाखाले गर्नेछ। निजी हेलिकप्टर प्रयोग भए बापतको भुक्तानी गृह मन्त्रालयले दिनेछ। अप्रत्याशित रूपमा परेको बेमौसमी वर्षाका कारण देशका विभिन्न भागमा अकल्पनीय धनजनको क्षति भएको छ। कतै बाढीले बस्ती डुबाएको छ त कतै पहिरोले बस्ती बगाएको छ। कुनै पनि विपद जानकारी दिएर आउने नभए पनि सम्भावित विपदले निम्त्याउने जोखिमबाट बच्न पूर्व तयारी र सतर्कता अपनाउन सचेत गराइएको छ। बेमौसमी वर्षाका कारण देशका विभिन्न 19 जिल्लाका कैयन ठाउँमा डुबान र पहिरो गएको छ भने स्थल र हवाई यातायात समेत प्रभावित भएका छन्। विभिन्न जिल्लामा बाढी पहिरोमा परि बुधबार साँझसम्म 52 जनाको मृत्यु भएको छ भने 31 जना बेपत्ता भएका छन्। पहाडी जिल्लामा पहिरोले कैयौं धनजन बगाएका छन् र पुरिएका छन्। तराईमा बाढीले पाकेर थन्क्याउन ठिक्क पारेको धान बगाउँदा किसानहरू मर्माहत बनेका छन्। बाढी र पहिरोले एकपटक विपदको पूर्व तयारी परम्परागत ढङ्गबाट भन्दा वैज्ञानिक ढङ्गबाट सोच्न नागरिक र सरकारलाई सतर्क गराएको छ। यद्यपि सुदूरपश्चिम र कर्णाली प्रदेशका कतिपय जिल्लामा वर्षाले सञ्चार विच्छेद हुँदा अझै उद्धारमा कठिनाई भइरहेको छ। क्लाइमेट चेन्जको कारण र मुख्य गरी जलवायु परिवर्तनको कारणले गर्दाखेरि यस्ता खालका हामीहरूले विपदहरू भोग्नु परेको छ। यसलाई जोडदार हिसाबबाट हामीहरूले COP26 मा हामीहरूले यसलाई उठाउनु पर्ने कुराहरूमा हामी सर्वसम्मतहरू त्यो कुराहरू हामीले उठ्यो। त्यो विपदहरूको सामना गर्नलाई तत्काल उद्धार राहत पुनर्स्थापना गर्नको लागि तुरुन्तै फिल्डमा जाने सामान्य प्रधानमन्त्रीज्यू आफै पनि जाने कुरा उहाँले व्यक्त गर्नुभएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकको निर्णय अनुसार बाढी पहिरोबाट घर भत्केकाहरूको घर निर्माणका लागि 5 लाखसम्म आर्थिक सहयोग उपलब्ध गराउने निर्णय भएको छ। आकस्मिक रूपमा बसेको बैठकले प्रधानमन्त्री शेरबहादुर देउवाले बिहिबार देशभरको बाढी पहिरो र डुबान क्षेत्रको स्थलगत निरीक्षण गर्ने समेत निर्णय गरेको छ। तत्काल गुजाराका लागि खाद्यान्न समेत नभएका वा दुवै अवस्थामा पीडित परिवारलाई प्रति व्यक्ति 5 जनासम्म सदस्य भएको परिवार भए रु 15,000 र 5 जनाभन्दा बढी सदस्य भएको परिवार भए रु 20,000 को दरले तत्काल नगद सहायता उपलब्ध गराउने, बाढी पहिरोमा परि घाइते हुनेहरूको उपचारको सम्पूर्ण व्यवस्था नेपाल सरकारले मिलाउने, उपचारमा कुनै कमी हुन नदिने। त्यस्तै बाली क्षति हुनेहरूका लागि कृषि मन्त्रालयबाट तथ्याङ्क सङ्कलन गरे पश्चात मात्र क्षति तोकिने गृह मन्त्रालयले जनाएको छ। किसानको धान जो भकारीमा भित्राउने बेलामै चाहिँ नि त्यो क्षति भएको छ, त्यो क्षतिको आकलन गर्ने, तथ्याङ्क सङ्कलन गर्ने र उनीहरूलाई राहत चाहिने र सहयोग रकम उपलब्ध गराउने। असोज 31 गतेदेखि मुलुकका विभिन्न क्षेत्रमा पानी पार्ने प्रणाली सक्रिय भएको थियो। यो क्रम बुधबार पनि जारी नै छ। क्यामेरा ब्युरोका साथ रूपा घिमिरे, काठमाडौँ। वर्षाका कारण कैलाली कञ्चनपुरमा भित्राउन ठिक्क पारेको धानबाली नष्ट भएको छ। आइतबार रातिदेखिको अविरल वर्षाका कारण धानबाली सखाप भएपछि किसान चिन्तित बनेका छन्। किसानको धान वर्षाले भिजाएको र डुबाएको मात्र होइन, नदीले बगाएको छ।
विगत केही दिनदेखि परेको बेमौसमी वर्षातका कारण खेतमा काटेर सुकाउनका लागि राखिएको धान भित्र्याउन नपाउँदै भिजेर नष्ट भएपछि किसान मारमा परेका छन्। खेती भित्र्याउने बेला अचानक अविरल वर्षा परेपछि धान खेतीमै जीवन निर्वाह गर्दै आएका किसानलाई मार परेको हो। वर्षाले सम्पूर्ण धानबाली नष्ट भएपछि आफूहरूको बिचल्ली हुनेमा किसानहरू चिन्तित छन्। हमार बाढ़ी पीड़ित आओ जब मैं सब लग गया, अब हम का खाएं, हमारे बाल बच्चे का खाएं, हम अपन घर में एक बूदा तक ना ले गए हैं। और हम एक ना बचा पाए, 2-2.5 बीघा खेत रहे, हम कतई जब मैं पहाड़ आ रहे, अब हम का खाएंगे। पानी परेको त 31 गतेदेखि नै हो। अब सबैले मुठा पानी सिकेका थिएन। मुठा बाँध्दै गर्दा अब कोही पानी पर्यो, घरमा सुकाउन ठाउँ छैन। अनि त्यसपछि के गर्ने भन्दाखेरि अब मुठा बाँध्दै अब जम्मा गर्दै गरे। अब यस्तो बाढीको त कसैलाई पनि याद भएन नि त। अब अहिले आएर बाढी आएर सबैजना जम्मा गरेको सहित बगाएर लाग्यो। वर्षातका कारण कञ्चनपुरका सयौं किसानको हजारौं बिघा जमिनको धान भिजेको छ। घरमा भित्र्याउन ठिक्क पारेको धान भिजेपछि किसानहरू मर्माहत भएका छन् भने आगामी दिनमा भोकमरी हुने चिन्ताले किसानलाई सताएको छ। आगामी दिनमा पीडित किसानहरूका लागि खाद्यान्नको व्यवस्था गरिनुपर्ने र किसानलाई मल बिउको व्यवस्थापन सरकारले गरिदिनुपर्ने किसान घनश्याम पन्तको भनाइ छ। त्यसको लागि अब बिउको व्यवस्था अनि खानाको पटक्कै चाहिँ 1-2 कट्ठा मात्र भएका छन्। त्यस्ताको लागि केही चाहिँ राहतको व्यवस्था हुनु पर्यो। पछि चाहिँ बिउ अनि मल इत्यादिको पछिको लागि वर्षाले बालीमा क्षति पुर्याएपछि कृषि विकास निर्देशनालय दिपायलले मातहतका कार्यालयसँग समन्वय गरी किसानको अवस्था र वर्षाले पुर्याएको क्षतिको विवरण सङ्कलन गर्न टोली परिचालन गरेको छ। निरीक्षण टोलीमै रहेका कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख डाक्टर दिलबहादुर विष्टले वर्षाका कारण हजारौं बिघाको धान नष्ट हुँदा अर्बौंको क्षति भएको बताउनुभयो। कम्तीमा 150 बिघा जमिनको सम्पूर्ण धान खेती नष्ट भएको देखिन्छ। अब यसलाई भोलिका दिनमा कसरी जान सकिन्छ भन्ने कुरो मात्रै रह्यो हाम्रो। अब यसलाई अब भोलि अब राहत कसरी हामीले अब सिडमा दिने कि अब कसरी जाने, यसलाई त राहतको तिर चाहिँ कसरी जानुपर्छ, पहल गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। स्थानीय तहहरूले निरीक्षण र क्षतिको विवरण सङ्कलन गरिरहेका छन्। विवरण सङ्कलनपछि आवश्यक क्षतिपूर्ति र अनुदान उपलब्ध गराइने शुक्लाफाटा नगरपालिकाका मेयर दिलबहादुर ऐरले बताउनुभयो। वर्षाका कारणले विपद जुन आएको छ यसले ठुलो समस्या निम्ति आएको छ। हामी नगरका तर्फबाट 12 वटा वडाभित्र नगरभित्रका नागरिकलाई अब यो यस्तो आपतकालीन अवस्थामा संवेदनशील भएर सम्वर्धन संरक्षणका लागि अगाडि बढेका छौँ। सुदूरपश्चिम प्रदेशमा कुल 1,81,396 हेक्टर जग्गामा बर्खे धान खेती हुने गरेको कृषि विकास निर्देशनालयको तथ्याङ्क छ। यस वर्ष समयमै मनसुन भएको हुँदा धान उत्पादनमा वृद्धि हुने अपेक्षा गरिएको भए पनि निरन्तरको बेमौसमी झरीले उत्पादनमा ह्रास आउने आकलन गरिएको छ। जनता समाचारमा अब छोटो विश्राम। सरकारले बाढी पहिरो र डुबान पीडितलाई 5 लाखसम्म आर्थिक सहयोग गर्ने, घरबार विहीन भएकालाई तत्काल 50,000 पनि उपलब्ध गराउने। आगामी शुक्रबारसम्म देशका विभिन्न स्थानमा पानी पर्ने अनुमान, लगातारको वर्षाले धान बालीमा क्षति। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा नेता कार्यकर्तालाई निर्देशन, अन्य पार्टीसँग देशलाई अघि बढाउने कुनै दृष्टिकोण नभएको दावी। सिरियाको राजधानी दमास्कसमा बम विस्फोट, विस्फोटमा परि 13 सैनिकको मृत्यु। र एसियाली T20 छनौट खेल्ने नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको अभ्यास सुरु, प्रशिक्षणमा 24 खेलाडी सहभागी। जनता समाचारमा अब थप समाचार। नेपालीहरूले भव्य रूपमा मनाउने दुर्गा पक्ष अर्थात् बडा दशैं धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना सहित
समापन हुँदैछ। आश्विन शुक्ल पूर्णिमा अर्थात् कोजाग्रत पूर्णिमालाई दुर्गा पक्षको अन्तिम दिनको रूपमा लिने गरिन्छ। कोजाग्रत पूर्णिमाको रातमा आकाशदीप बालेर दीपावलीको सुरुवात गरिन्छ। शारदीय रातमा हिमाली देश नेपालको भूमिबाट आकाशका तारा राम्ररी नियाल्न सकिने हुँदा जगतलाई यसतर्फ आकर्षित गर्न आकाशदीप बाली पर्व मनाइन्छ। सम्पन्नता आखिदेवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बसेर 15 दिन लामो बडा दशैं अर्थात् दुर्गा पक्ष समाप्त हुने गर्दछ। महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेको मानिसका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्यदी सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वासका आधारमा यो पर्व मनाउने गरिएको हो। कोजाग्रत पूर्णिमाको व्रत आज रहेको पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष श्रीकृष्ण अधिकारीले जानकारी दिनुभयो। चन्द्रमाको पूजा गरिने पूर्णिमा व्रतका लागि सूर्योदय र सन्ध्याकालमा पूर्णिमा तिथि चाहिने भएकाले व्रत आज परेको हो। कार्तिक स्नान र आकाशदीप दान पनि आजबाटै सुरु हुने समितिले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकार गठन भएको बुधबार 100 दिन पूरा भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकार गठन भएको 100 दिन पूरा भएको छ। सर्वोच्च अदालतको आदेशमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा 5औं पटक प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। सरकार गठन भएको लामो समयसम्म मन्त्री परिषदलाई पूर्णता दिन नसक्दा प्रधानमन्त्री देउवाको आलोचना समेत भएको थियो। झण्डै 3 महिना 5 मन्त्री र 1 राज्य मन्त्रीको भरमा सरकार सञ्चालन भइरहेको थियो। तर 88 दिनमा भने मन्त्री परिषदले पूर्णता पाएको थियो। फेरि पनि मन्त्री परिषद पूर्ण समावेशी बनाउन नसकेको भन्दै प्रधानमन्त्रीको चर्को आलोचना भएको छ। यस्तै प्रधानमन्त्री देउवाले पनि गत 32 साउनमा संसद अधिवेशन अन्त्य गरेर 1 भदौमा राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गर्नुभएको थियो। त्यस लगतै माधव कुमार नेपाल र महन्त ठाकुरले नयाँ पार्टी गठन गर्नुभएको थियो। उद्देश्य पूरा भएपछि सरकारले 11 असोजमा अध्यादेश खारिजका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पुनः सिफारिस गरेपछि देउवाले पनि केपी शर्मा ओलीकै शैली अवलम्बन गरेको भन्दै आलोचना भएको थियो। यसबीचमा देउवा सरकारले विभिन्न देशका राजदूत फिर्ता गर्ने निर्णय समेत गरेको छ। तर अझै नयाँ नियुक्ति भने हुन सकेको छैन। अहिले 23 देशमा राजदूत रिक्त रहेका छन्। देउवा सरकारले 100 दिनमा 1,30,75,860 डोज खोप देशमा भित्र्याएको छ। खोप लगाउने क्रम जारी रहेको छ। यसबीचमा चीन, भुटान, बेलायत, जापान र भारतबाट खोप आएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आउँदो चुनावमा नयाँ मतदातालाई सूर्यमै भोट हाल्न लगाउने गरी लाग्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। बुधबार काठमाडौँमा भएको नेकपा एमाले बागमती प्रदेश अधिवेशन आयोजक कमिटिको प्रथम बैठकको उद्घाटन गर्दै अध्यक्ष ओलीले वर्तमान सरकार कसले चलाएको छ भनेर कसैले भन्न सक्ने स्थिति नरहेको दाबी समेत गर्नुभयो। अध्यक्ष ओलीले देशलाई आगामी निर्वाचनबाट एमालेको विजय चाहिएको बताउनुभयो। अन्य पार्टीसँग देशलाई अघि बढाउने कुनै दृष्टिकोण नभएको दाबी थियो। अध्यक्ष ओलीले कांग्रेस आगामी निर्वाचनमा आफ्नो पार्टीको मुख्य प्रतिस्पर्धी भए पनि कांग्रेससँग जनतामा जाने कुनै एजेन्डा नरहेको बताउनुभयो। त्यस्तै अध्यक्ष ओलीले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीलाई निर्वाचनबाट जनताले बदर गरिदिने चेतावनी समेत दिनुभयो। उहाँले अदालतले जनताबाट विश्वास गुमाइसकेको उल्लेख गर्दै आक्रोश समेत व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले देशलाई बेहाल अवस्थाबाट जोगाउने गरी निर्वाचनमा तयारीमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेताहरूसँग छलफल गर्नुभएको छ। सरकार र नेकपा बीच भएका सहमति कार्यान्वयन गर्न गृहमन्त्री खाँडले पहल सुरु गर्नुभएको हो। छलफलमा यसअघि भएका सहमतिलाई छिटो कार्यान्वयनमा लैजानेमा केन्द्रित थियो। नेता कार्यकर्तालाई लगाइएको मुद्दाबारे र बन्दी भएकाहरूलाई रिहाई गर्ने जस्ता कुरामा छलफल भएको थियो। छलफलमा सरकारका तर्फबाट गृहमन्त्री खाँड, महान्यायाधिवक्ता खम्म बहादुर खाती, गृह सचिव टेक नारायण पाण्डे, कानून मन्त्रालयका सचिव उदय राज सापकोटा र गृह मन्त्रालयका कानून सहसचिव कमल खत्री थिए भने नेकपाबाट प्रवक्ता खड्ग बहादुर विश्वकर्मा रहनु भएको थियो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता
विश्वकर्माले छलफल सकारात्मक भएको जानकारी दिनुभयो। सरकार र नेपाल कम्युनिस्ट पार्टी बीच 2077 फागुन 20 गते 3 बुँदे सहमति भएको थियो। नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले पार्टीको वडा अधिवेशन र पालिका अधिवेशन यही कार्तिक 6 गते देशभर एकै पटक गर्ने पार्टीको निर्देशनप्रति असन्तुष्टि जनाउनु भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री समेत रहनुभएकी उपाध्यक्ष शाक्यले पार्टीको वडा अधिवेशन हतारमा गरिहालौं भन्ने पक्षमा आफू नरहेको अडान समेत राख्नुभयो। बुधबार काठमाडौँमा आयोजित नेकपा एमाले बागमती प्रदेश अधिवेशन आयोजक कमिटिको प्रथम बैठकमा बोल्दै उहाँले वडा अधिवेशन हतारमा गरिहालौं र जोसुकै नेतृत्वमा आए पनि हुन्छ भन्ने पक्षमा आफू नरहेको बताउनुभयो। नेकपा एमालेले पार्टीको वडा तथा पालिका अधिवेशन देशभर एकै दिन गर्ने गरी निर्देशन जारी गरिसकेका बेला उपाध्यक्ष शाक्यले हतारमा गर्ने पक्षमा आफू नरहेको प्रतिक्रिया दिनुभयो। वडा अधिवेशन भनेको हाम्रो टेक्ने ढाँडाटन, हाम्रो पाइला कस्तो ठाउँमा राख्ने, नेकपा एमालेको पाइला कस्तो ठाउँमा राख्ने, कहाँ राख्दाखेरि बलियो हुन्छ भन्ने कुराहरू सोच्ने आधार हो। त्यसैले चाहिँ पालिका र वडा अधिवेशन यो सामान्य हो केही पनि होइन र हतार गरिहालौँ, जोसुकै नेतृत्व आए पनि हुन्छ भन्ने पक्षमा म चाहिन्छु। उपाध्यक्ष शाक्यले पार्टीलाई गुटमुक्त बनाउनु पर्ने आवश्यकता औल्याउनु भएको थियो। समाजवादको लक्ष्य प्राप्त गर्न र सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न पनि एमाले गुटमुक्त हुनुपर्ने उहाँको तर्क थियो। उपाध्यक्ष शाक्यले बागमती प्रदेशलाई नमुना प्रदेशको रूपमा विकास गर्नुपर्नेमा पनि जोड दिनुभयो। आगामी शुक्रबारसम्म देशका विभिन्न स्थानमा पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज पूर्वी नेपालमा भारी वर्षाको सम्भावना रहेको छ। आइतबारदेखि पश्चिम नेपालमा भएको भारी वर्षा आजदेखि पूर्वी नेपालमा सर्ने पूर्वानुमान महाशाखाले जनाएको छ। यद्यपि पश्चिममा पनि हल्कादेखि मध्यम वर्षा कायमै रहेको मौसम विभागले जनाएको छ। आज प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशका धेरै स्थानहरू र अन्य प्रदेशका केही स्थानमा पानी पर्ने सम्भावना रहेको छ, जसमध्ये प्रदेश 1, प्रदेश 2, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। देशका मध्य र पूर्वी उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपात हुनेछ। पश्चिमी उच्च पहाडी तथा हिमाली भूभागहरूमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। भारी वर्षा हुने स्थानमा बाढीको सम्भावना हुने भएकाले आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले सचेत समेत गराएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 662 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 13 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै हालसम्म मृत्यु हुनेको संख्या 11,318 पुगेको मन्त्रालयले जनाएको छ। बुधबार 758 जना कोरोनाबाट संक्रमण मुक्त भएका छन्। हाल देशभर 11,579 सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 7,022 जनाको पीसीआर तथा 1,404 जनाको एन्टिजेन परीक्षण भएको छ। सार्वजनिक यातायातमा तोकिएको भाडा दरले यात्रु र सहचालक बीच बाझाबाझ हुने स्थिति सृजना भएको छ। सरकारले भाडा दर निर्धारण गर्दा त्यसको सञ्चालन, वितरण र व्यवस्थापनको पाटोलाई ध्यान नदिएको टिप्पणी भइरहेको छ। कार्तिक 1 गतेबाट लागू हुने गरी बागमती प्रदेशले उपत्यकामा 5 किलोमिटरसम्म चल्ने यातायातको लागि 18 रुपैयाँ, 10 किलोमिटरसम्मका लागि 23 रुपैयाँ र 15 किलोमिटरसम्मका लागि 27 रुपैयाँ भाडा तोकेको छ, जसले गर्दा भाडा तिर्न वा फिर्ता गर्न खुद्रा पैसा अनिवार्य भएको छ। सहचालक वा यात्रुसँग 2-3 रुपैयाँको खुद्रा नहुँदा बाजाबाज हुने अवस्था आउने गरेको छ। एकान्त कुनाबाट आएको होइन, 20 रुपैयाँ दिएको फिर्ता दिन माने थिएन क्या, अनि मैले किन त्यहीँबाट आएको पनि 20 रुपैयाँ लिन्छौ भनेर पनि अनि 5 रुपैयाँ फिर्ता गरेँ। म हिमालय होटेलबाट आएको, कुपुन्डोलबाट यहाँसम्म आएको 5 किलोमिटर जति 20 रुपैयाँ दिएको मैले। अहिले मैले 20 रुपैयाँ तिरेर आएँ। टिकट छ, साझा यातायातमा आएको टिकट छ, टिकट छ, टिकट छ 10 रुपैयाँको भित्र टिकट दिएको छ।
भाडामा सिक्का पैसा अनिवार्य बन्दा कतिपयले सिक्का पैसा नभएको देखाएर बढी भाडा लिने अन्तर्य लुकेको यात्रुहरूको आरोप छ। खुद्रा पैसा लिएर यात्रा गर्ने दायित्व न यात्रुले ठान्छन् न त सहचालकहरूले ठान्छन्। सिक्का पैसाको व्यवस्थापन सकभर आफूहरूले मिलाउने गरेको सहचालकहरू बताउँछन्। अनि 18 लिनु पर्यो, मान्छेको धेरै भाडा त लिनु भएन, सबैको पसिनाको धारा त हो होइन। सकेसम्म यात्रुहरूले पनि रेडी ठिक्क भाडा दियो भने मलाई सजिलो हुन्थ्यो। ट्राफिकले चिट काट्ने थिएन, त्यो चेन्ज गरिरहनु पर्ने थिएन। उसो त बढी भाडा लिएको विषयमा ट्राफिक प्रहरीले समेत कारबाहीलाई अगाडि बढाएको जनाएको छ। बढी भाडा लिएको भन्ने हामीलाई गुनासो आयो। त्यो गुनासो अनुसार हामीले हिजो र आज गरेर जम्मा लगभग 47वटा कारबाही सार्वजनिक बसहरू, माइक्रो बसहरू र टेम्पोहरूलाई अहिले हामीले यो कारबाहीलाई तीव्र रूपमा हामीले अगाडि बढाएको छौँ। भाडा बढाउँदा इन्धनको मूल्य 35% र अन्य बजार अनुगमनबाट 65% को आधार बनाएर भाडा समायोजन गर्ने गरिन्छ। 2072 सालदेखि बजार अनुगमन नभई इन्धनको बढेको मूल्यको आधारमा नै भाडा समायोजन हुने गरेको थियो। अहिले भने बजार अध्ययन, परामर्श र विश्लेषणबाट वैज्ञानिक तवरले भाडा बढाइएको बताइएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ विकास पौडेलको रिपोर्ट। मेरापिक हिमालमा बेपत्ता मध्ये बेलायती सहित अन्य 2 नेपाली भेटिएका छन्। 15 जनाको नेपाली आरोहण टोली अग्लो स्थानमा डान्स गरी गिनिज बुकमा रेकर्ड बनाउन मेरापिक हिमाल गएका थिए। हिमालमा डान्स गरेर त्यसको भिडियो रेकर्ड गरी फर्कने क्रममा बाक्लो हिमपातका कारण 15 जनाको समूहबाट 2 जना बेपत्ता भएका थिए। ती 2 मध्ये 1 जना फेला परेका छन् भने अर्का 1 अझै बेपत्ता छन्। सोही हिमालबाट फर्कने क्रममा बेपत्ता भएका बेलायती नागरिक र नेपाली गाइड समेत सम्पर्कमा आएका छन्। अत्याधिक हिमपातका कारण बेलायती नागरिक बिरामी परेका छन्। एडभेन्चर भिक्ट्री र मकालु एडभेन्चरबाट उनीहरूको समूह मेरापिक हिमाल गएको पर्यटन विभाग स्रोतले जनाएको छ। बेलायती सहित नेपाली टोली 6476 मिटर अग्लो मेरापिक हिमाल आरोहण गर्न गत असोज अन्तिम साता त्यसतर्फ प्रस्थान गरेका थिए। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। कृषि सामग्री कम्पनी लिमिटेडले चीनबाट मगाएको रासायनिक मल नेपाल आउन सुरु गरेको छ। तातोपानी नाका हुँदै बुधबारसम्म 340 मेट्रिक टन युरिया मल भन्सार प्रक्रिया पूरा गरी राजधानी भित्रिएको तातोपानी भन्सार कार्यालयले जनाएको छ। हिउँदे बालीका लागि कम्पनीले सिल्क ट्रान्सपोर्ट प्रणाली मार्फत 35,000 मेट्रिक टन युरिया र 5,000 मेट्रिक टन डिएपी सहित 40,000 मेट्रिक टन रासायनिक मल आयात गरेको थियो। किसानहरूले धान बाली भित्राइसकेपछि आलु तथा गहुँ बाली सुरु गर्ने गर्दछन्। त्यसका लागि मलको अभाव हुन नदिने उद्देश्य राखी कृषि सामग्री कम्पनीले चीनबाट मल झिकाउन समयमै ठेक्का प्रक्रिया सुरु गरेको थियो। नेपाल सरकारले यसअघि पनि साल ट्रेडिङ कम्पनी मार्फत चीनबाट 4,000 मेट्रिक टन युरिया मल मगाएको थियो। साताको चौथो कारोबार दिन बुधबार शेयर बजार परिसूचक नेप्से 60 अङ्कले वृद्धि भएको छ। बुधबार नेप्से परिसूचक बढेर 2571.66 बिन्दुमा पुगेको छ। यस अवधिमा कारोबारमा आएका 217वटा धितोपत्र मध्ये 5वटा धितोपत्रको मूल्यमा सकारात्मक सर्किट लागेको छ। यो दिन आँखुखोला जलविद्युत कम्पनी, युनिभर्सल पावर कम्पनी, मैलुङ खोला जलविद्युत कम्पनी, सिइडिबी हाइड्रो पावर, नेसनल हाइड्रो पावर कम्पनीको शेयर मूल्यमा सर्किट लागेको हो। बुधबार 13वटै समूहगत परिसूचकमा हरियाली छाएको छ। सबैभन्दा बढी निर्जीवन बीमा समूहको सूचाङ्क 258 अङ्कले बढेको छ। यसै गरी जीवन बीमा समूह 123 अङ्कले बढेको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको अधिकतम ब्याज दर निर्धारण गरिदिएको छ। कार्तिक 1 गतेबाट लागू भएको निक्षेपको ब्याज दर मंगलबार राति उल्टाएको राष्ट्र बैंकले बुधबार ब्याज दर आफैले तोकिदिएको हो। अब वाणिज्य बैंकहरूले निक्षेपमा अधिकतम 9.3% भन्दा बढी ब्याज दिन पाउने छैनन्। तर सिडी रेसियो 90% नाघेका बैंकलाई भने 9.36% सम्म ब्याज दिन पाइनेछ। विकास बैंकहरूले 9.5 र फाइनान्स कम्पनीहरूले 9.6% सम्म ब्याज दिन
पाउनेछन्। समस्याग्रस्तबाट मुक्त भएकाहरूले थप 0.15% ब्याज दिन पाउने भएका छन्। जनता समाचारमा अब छोटो विश्राम। सरकारले बाढी पहिरो र डुबान पीडितलाई 5 लाखसम्म आर्थिक सहयोग गर्ने, घरबार विहीन भएकालाई तत्काल 50,000 पनि उपलब्ध गराइने। आगामी शुक्रबारसम्म देशका विभिन्न स्थानमा पानी पर्ने अनुमान, लगातारको वर्षाले धानबारीमा क्षति। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा नेता कार्यकर्तालाई निर्देशन, अन्य पार्टीसँग देशलाई अघि बढाउने कुनै दृष्टिकोण नभएको दावी। सिरियाको राजधानी दमास्कसमा बम विस्फोट, विस्फोटमा परि 13 सैनिकको मृत्यु। र एसियाली T20 छनौट खेल्ने नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको अभ्यास सुरु, प्रशिक्षणमा 24 खेलाडी सहभागी। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। सिरियाको राजधानी दमास्कसमा भएका बम विस्फोटमा परि 14 जनाको मृत्यु भएको छ। सैनिक सवार बसलाई लक्षित गरी भएका 2वटा विस्फोटमा 3 जना घाइते भएको सिरियाली टेलिभिजनले जनाएको छ। दमास्कसको मध्य भागमा बुधबार सबेरै सडक छेउमा ती विस्फोट भएका थिए। मानिसहरू कार्यालय र विद्यालय जाने क्रममा बम विस्फोट भएको समाचारमा उल्लेख छ। हफिज अल असद पुलमा सैनिक सवार बस विस्फोटमा परेको र लगत्तै बसमा आगलागी भएको थियो। विस्फोटपछि तेस्रो बमलाई सेनाको इन्जिनियरिङ टोलीले निष्क्रिय पारेको थियो। यस वर्ष मात्रै सैन्य वाहनलाई लक्षित गरी पूर्वी सिरियामा कैयौं आक्रमण भएका छन्। उक्त क्षेत्र वरपरको मरुभूमिमा सक्रिय इस्लामिक स्टेटले ती आक्रमण गर्ने गरेको बताइन्छ। सन् 2011 देखि सुरु सिरियाली द्वन्द्वमा परि 3,50,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। त्यस्तै द्वन्द्वबाट झण्डै 50% जनसङ्ख्या विस्थापित हुन पुगेको छ। विस्थापित मध्ये 50 लाख मानिस विदेशमा शरणार्थीको रूपमा रहेका छन्। संयुक्त राष्ट्र संघको सुरक्षा परिषदले उत्तर कोरियाले हालै क्षेप्यास्त्र परीक्षण गरेको विषयमा छलफल गर्न आकस्मिक बैठक बस्ने निर्णय गरेको छ। उत्तर कोरियाले मंगलबार पनडुब्बी आधारित एउटा नयाँ प्रकारको ब्यालिस्टिक क्षेप्यास्त्र सफलतापूर्वक परीक्षण गरेको घोषणा गरेपछि बुधबार सुरक्षा परिषदको आकस्मिक बैठक बस्न लागेको हो। संयुक्त राष्ट्र संघको कूटनीतिक स्रोतहरूले अमेरिका, बेलायत र फ्रान्सको अनुरोधमा बैठक बस्न लागेको बताएका छन्। उत्तर कोरियाले यसअघि गएको सेप्टेम्बर 15 र 28 मा क्षेप्यास्त्र परीक्षण गरेपछि पनि सुरक्षा परिषदको आकस्मिक बैठक बसेको थियो। तर पश्चिमा देशहरू र चीन र रुसबीच भएको मतभेदका कारण सहमतिको विज्ञप्ति जारी गर्न असफल भएको थियो। बेलायतमा डेल्टा भेरिएन्टको अर्को रूप विकसित भएको भन्दै सचेत रहन वैज्ञानिकहरूले सुझाव दिएका छन्। कोरोनाको नयाँ विकसित रूप फैलिएका कारण बेलायत कोरोना महामारीको चपेटाबाट मुक्त हुन केही समय लाग्ने वैज्ञानिकहरूले औल्याएका छन्। हालै विकसित भएको कोरोनाको नयाँ रूप डेल्टा भेरिएन्ट भन्दा 10% संक्रामक भएकाले बेलायत पुनः कोरोना महामारीको चपेटामा पर्ने चेतावनी वैज्ञानिकहरूले दिएका हुन्। कोरोना संक्रमण दर उच्च बन्दै जाँदा बेलायतमा एकै दिन 223 जनाको मृत्यु भएको छ भने 50%मा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना विरुद्धको दोस्रो डोज पूरा गरी बुस्टर लगाउन सुरु गरेकाहरूमा पनि कोरोना संक्रमण भएको त्यहाँका स्वास्थ्य कर्मीहरूले बताएका छन्। नयाँ विकसित स्वरूपको यो भेरिएन्टका कारण चिन्तित बनेको बेलायतले कोरोना नियन्त्रणका लागि थप उपाय अवलम्बन गर्न वैज्ञानिकहरूसँग परामर्श समेत थालेको छ।
यसैबीच बेलायतका जनता नयाँ भेरिएन्ट फैलिएसँगै सचेत हुन थालेका छन्। मास्क समेत लगाउन छोडेका त्यहाँका नागरिकहरूले स्वास्थ्य सतर्कता अपनाउन थालेका छन्। बेलायतमा कोरोनाका कारण 1,38,000 भन्दा बढीको मृत्यु भइसकेको छ भने संक्रमितको संख्या 85,41,000 नाघेको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले घोषणा गरेका 24 खेलाडीलाई समावेश गरेर मुख्य प्रशिक्षक जगत टमाटाले युएमा हुने छनौट प्रतियोगिताको अभ्यास आरम्भ गरेका छन्। कीर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा थालनी गरिएको अभ्यासमा पहिलो दिन टोलीले फिटनेसका लागि विशेष ध्यान दिएको छ। विभिन्न 3 क्षेत्रमा गरिएको छनौट पश्चात अभ्यास काठमाडौँमा केन्द्रित बनेको छ। यसलाई टचमा राख्नका लागि लास्ट 1 मन्थदेखि नै हामीले चाहिँ भनौँ न 3टा पार्ट हामीले छुटाएको थियौँ होइन, जस्तो सुपर, काठमाडौँ र प्रदेश नम्बर 1 मा। सो ओभरअल हामीले चाहिँ फिटनेसको लागि र स्किलमा काम गरेका थियौँ। यस अहिले चाहिँ छन्, अहिले दसैँ पनि थियो होइन, तर राम्रो छ, केटीहरूले मेहनत गरेको छ होइन। तर चाहन्छु कि अरू 2-4वटा पर्सेन्ट जोड्न सकेपछि अरू बेटर हुनसक्छ। पुरुष क्रिकेटको तुलनामा कमै मात्र आयोजना हुने अन्तर्राष्ट्रिय प्रतियोगितामा महिला टोलीको अनुभव कम नै रहेको छ। घरेलु क्रिकेट प्रतियोगितामा सीमित भएका खेलाडीमा विगतमा फिटनेसको समस्या पनि हुने गरेको थियो। खेलाडीले फिटनेसका लागि व्यक्तिगत तरिकाले मेहनत गरिरहेका थिए। यद्यपि प्रतियोगितामा राम्रो प्रदर्शन गर्न फिटनेसलाई ध्यान दिएर तयारी थाल्दा अभ्यास सार्थक हुने प्रशिक्षक टमाटाको विश्वास छ। ओभरअल राम्रो छ एकदमै होइन, मिक्सअप छ, सिनियर केटीहरू पनि छ, न्यू केटीहरू पनि छ। सो एक दुसरामा च्यालेन्ज छ अहिले होइन, त्यसले गर्दाखेरि चाहिँ टिम चाहिँ ओभरअल चाहिँ राम्रो छ, ब्यालेन्स छ। चीन बाहेक मलेसिया, भुटान, हङकङ, कुवेत, म्यानमार, युए र नेपालले छनौटमा प्रतिस्पर्धा गर्दैछन्। छनौट खेल नेपाली टोलीका लागि ठूलो अवसर भएको खेलाडीले बताएका छन्। टोलीमा अहिले युवा र अनुभवी खेलाडीको संयोजन गरिएको छ। नयाँ खेलाडीको आगमन र देशलाई विश्वकपसम्म पुर्याउने पाका खेलाडीको आकांक्षा गर्दा टोली कडा मेहनत गर्दैछ। नयाँ र पुराना खेलाडीको संयोजन भएकाले टोलीले छनौट हुने लक्ष्य लिएको छ। आफ्नो नेपाल टिमलाई नै अलिकति स्ट्रङ टिम मानिरहेको छ। त्यसमाथि अब हङकङ र युएलाई अलिकति बलियो टिम ठानिरहेको छ। त्यसमाथि अगाडि चाहिँ हामी आफैलाई स्ट्रङ टिम मानिरहेको छ। हाम्रो दौरानमा चाहिँ 2जना टिम स्ट्रङ छ। एभ्री गेम इज इम्पोर्टेन्ट, त्यही भएर त्यही अनुसारको हामी प्रिपेयर हुँदैछौँ। त्यही त यसपालि एकदमै धेरै बिग अपर्च्युनिटी छ। त्यही नै अब जबदेखि यो गेम सुरु भयो थाहा भयो, त्यही पनि यसपालि थाइल्यान्ड टिम पनि छैन होइन, हाम्रो स्ट्रङ भनेको थाइल्यान्ड नै थियो। त्यही भएर हामीलाई एकदम बिग अपर्च्युनिटी छ, हामीले सक्छौँ भन्ने हामी सबैलाई एउटा विश्वास छ। क्यानले छनौट खेल अघि केही अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि प्रबन्ध मिलाउने आश्वासन पनि दिएको छ। 2 वर्षदेखि अन्तर्राष्ट्रिय खेलमा सहभागी हुन नपाएको नेपाली महिला क्रिकेट टोली पनि केही अन्तर्राष्ट्रिय म्याच आयोजना भएको अवस्थामा छनौट खेल अघि कमी कमजोरी थाहा पाउने र सोही कमी कमजोरीलाई सुधार गर्दै छनौट खेल खेल्न अपेक्षा राखेको छ। अन्त्यमा आजको डायरी। नेपालीहरूले भव्य रूपमा मनाउने दुर्गा पक्ष अर्थात् बडा दशैं धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना सहित आज समापन हुँदैछ। आश्विन शुक्ल पूर्णिमा अर्थात् कोजाग्रत पूर्णिमालाई दुर्गा पक्षको अन्तिम दिनको रूपमा लिने गरिन्छ। आज राति आकाशदीप बालेर दीपावलीको सुरुवात पनि गरिन्छ। सरकारले बाढी पहिरोमा परि मृत्यु भएका परिवारलाई 2 लाख रुपैयाँ राहत उपलब्ध गराउने निर्णय गरेको छ। बैठकले विपदबाट घर बहाल नष्ट भएका वा खाद्यान्न बाली तथा जग्गा जमिन र व्यवसाय गुमाएका गुजारा चलाउन समस्यामा परेका 5 जनासम्मको परिवारलाई प्रति व्यक्ति 15,000 रुपैयाँ र 5 जना भन्दा माथि परिवार सदस्य भएको परिवारलाई 20,000 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। त्यस्तै बाढी पहिरो र डुबानमा परेकाको खोज तथा उद्धारमा निजी हेलिकप्टर पनि प्रयोग गर्ने तयारी गरिएको छ। आगामी शुक्रबारसम्म देशका विभिन्न स्थानमा पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज पूर्वी नेपालमा भारी वर्षाको सम्भावना छ। आइतबारबाट पश्चिम नेपालमा भएको भारी वर्षा आजदेखि पूर्वी नेपालमा सर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यद्यपि पश्चिममा पनि हल्कादेखि मध्यम वर्षा कायमै रहेको मौसम महाशाखाले जनाएको छ। सिरियाको राजधानी दमास्कसमा भएका बम विस्फोटमा परि 13 जना सैनिकको मृत्यु भएको छ।
सैनिक सवार बसलाई लक्षित गर्दै भएका 2वटा विस्फोटमा 3 जना घाइते भएका छन्। दमास्कसको मध्यभागमा बुधबार सबेरै सडक छेउमा ती विस्फोट भएका थिए। मानिसहरू कार्यालय र विद्यालय जाने क्रममा बम विस्फोट भएको समाचारमा उल्लेख छ। आइसिसी महिला 2020 विश्वकपको एसियाली छनौट खेलका लागि नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीले आजबाट अभ्यास थालेको छ। नेपाल क्रिकेट संज्ञानले घोषणा गरेका 24 खेलाडीलाई समावेश गरेर मुख्य प्रशिक्षक जगत टमाटाले युएईमा हुने छनौट प्रतियोगिताको अभ्यास आरम्भ गरेका हुन्। विभिन्न 3 क्षेत्रमा गरिएको छनौट पश्चात अभ्यास काठमाडौँमा केन्द्रित बनेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।